लुकेका प्रतिभाको खोजी, लोक कला संस्कृति बचाउने हाम्रो अभियान। कार्यक्रम लुम्बिनी चौतारी। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम लुम्बिनी चौतारीमा। कार्यक्रम लुम्बिनी चौतारीमा हामी लेकबेसी भन्ज्याङ चौतारीमा गुन्जिनी अनि सुसेलिनी तिनै अनि त्यस्तै भाकाको साथमा यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आज पनि हामी अलिकति फरक प्रस्तुति यहाँहरूमा आज राख्नेछौँ। तपाईँ हाम्रै घर आँगनमा गुन्जिने दोहोरी भाकाको साथमा आज उपस्थित भइसकेका छौँ। म धेरै बोल्नु पर्दैन, योभन्दा अगाडि तपाईँले हाम्रा प्रस्तुतिहरू हेरिसक्नु भएको छ। लुम्बिनी चौतारीमा रहेर हामीले हाम्रा आवाजहरू सुसेल्छौँ, हाम्रो संस्कृतिलाई बचाउँछौँ। त्यो संस्कृति र आवाजलाई सुसेल्ने अभियानमा आज पनि यहाँहरूमा आज जुटिसकेका छौँ। आज यो कार्यक्रमको सुरुवातमा म जोड्न चाहन्छु, यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि लुम्बिनी मिडिया हबका कार्यवाहक अध्यक्ष देवबहादुर थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु। नमस्कार। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि, परिचित भइदिनु हुनका लागि समाजसेवी प्रेम रायमाझीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विष्णु रायमाझीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी दुर्गा सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नमुना आमा समूह तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का अध्यक्ष माया पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गायकतर्फ लोक तथा दोहोरी गायक पूर्णचन्द्र परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि र परिचित भइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी थानेश्वर अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सहयोगीमा मोहन बेलवासीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लोक तथा दोहोरी गायिकातर्फ वर्षा लम्सालज्यूलाई परिचित हुँदै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि दिपा नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गंगा छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अनिता छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्चना केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वाद्य वादनतर्फ परिचित हुँदै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मादलतर्फ किशोर विकासज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हार्मोनियमतर्फ भगेन्द्र भगतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बाँसुरीतर्फ पूर्ण सुनामज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो आगनीमा, यो मझेरीमा कार्यक्रम लुम्बिनी चौतारीमा सँगै रहन, रमाइलो गर्न उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा रमाइलो गर्नका लागि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। आज यहाँहरूमाझ हामी जोडिनेछौँ, यहाँहरूमाझ हामी रम्नेछौँ, रमाउनेछौँ। आजको भाका अन्तर्गत म जोड्न चाहन्छु। क्यामेरामा हामीसँग हुनुहुन्छ मेन राणा, त्यस्तै गरी मेघनाथ नेउपाने, उहाँहरूलाई पनि पछाडि हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। आजको भाका रहनेछ एउटा चिठी लेख्न मन लाग्छ, जसमा अब भने हाम्रा लोक तथा दोहोरी गायक गायिकाहरूले आफ्नो प्रस्तुतिलाई प्रस्तुत गर्नुहुनेछ।
नजिकै भाकी छौ पर भाकी छौ पर के छ वर्षा भन्देऊ न खबर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले घरघरी रुवायो उही मायालाई देख्न मन लाग्छ भागी छौ पर भागी छौ पर के छ वर्षा भन्देऊ न खबर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले घरभरि रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले घरभरि रुवायो उही मायालाई देख्न मन लाग्छ हाम्रो माया भएको थियो मौलाउने भएको थियो मौलाउने बिछोडले भागी छु बौलाउने एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ भएको थियो मौलाउने भएको थियो मौलाउने बिछोडाले भागी छु बौलाउने एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ म टाढा गएको दुश्मनको के नजर लाको एउटा चिठी लेख्न मन लाग्छ जो मायाले धरधरी रुवायो कोही मायालाई देख्न मन लाग्छ म टाढा गएको हो दुश्मनको के नजर लाको एउटा चिठी लेख्न मन लाग्छ जो मायाले घरभरि रुवायो कोही मायालाई देख्न मन लाग्छ जो मायाले घरभरि रुवायो कोही मायालाई देख्न मन लाग्छ दिनको दिन भएको छ सुभेल भएको छ सुभेल कुन पापीले लगाइदियो झुटो खेल एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले घरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ भएको छ सुभेल भएको छ सुभेल जुन पापीले लगाइदियो झुटो खेल एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले घरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले घरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ पिरतीको नसुन्दर तिमा तिमी बिना एक्लै छु धरतीमा एउटा चिठी लेख्न मन लाग्छ जो मायाले घरभरि रुवायो कोही मायालाई देख्न मन लाग्छ नसुना आरतीमा तिमी बिना एक्लै छु धरतीमा एउटा
धरधरी रुवायो कोही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो कोही मायालाई देख्न मन लाग्छ गयौ तिमी अन्तै मन सारेर यो धरतीमा एकालाई पारेर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ अन्तै मन सारेर यो धरतीमा एकालाई पारेर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ त्यो रूपको खिचेर चित्र राखिरासु कैद गरी दिलभित्र एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ खिचेर चित्र राखिरासु कैद गरी दिलभित्र एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ मन त थियो तिमी सारङ्गिनी अर्कै गराउ तिमीले सङ्गिनी एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ तिमी सारङ्गिनी अर्कै बनायौ सङ्गिनी एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ रहर होइन जस्तो कुरा चले नि त्यता रहर होइन हो वर्षा बाध्यता एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ चले नि त्यता रहर होइन हो वर्षा बाध्यता एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ हिँड्न पर्यो म आफ्नै छायामा बाध्यता हुँदैन मायामा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही माया
रहर थिए मलाई रहर थिएन तिमीलाई छोड्नलाई बाध्य भए अन्तै घर जोड्नलाई एउटा चिठी लेख्न मन लाग्छ जुलमायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ तिमीलाई छोड्नलाई बाध्य भए अन्तै घर जोड्नलाई एउटा चिठी लेख्न मन लाग्छ जुलमायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुलमायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ रम्थे म त खरैको झुप्रोमा गयौ तिमी पैसाको थुप्रोमा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ खरैको झुप्रोमा गयौ तिमी पैसाको थुप्रोमा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जानी कुरा सुनायो खुनीलाई तिम्रो माया छ जुनीलाई एउटा चिठी लेख्न मन लाग्छ जुलमायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ सुनायो खुनीलाई तिम्रो माया छ जुनीलाई एउटा चिठी लेख्न मन लाग्छ जुलमायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुलमायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ मेरो माया बिचैमा तोडेर खुसी छौ त नयाँ घर जोडेर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ बिचैमा तोडेर खुसी छौ त नयाँ घर जोडेर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ तिम्रै यादको आँसुमा पौडिँदै केको खुसी तिमीलाई भेट्न आएको छु दौडिँदै एउटा चिठी लेख्न मन लाग्छ जुलमायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ आँसुमा पौडिँदै तिमीलाई भेट्न आएको छु दौडिँदै एउटा चिठी लेख्न मन लाग्छ जुलमा
मायाले धरधरी रुवायो कोही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो कोही मायालाई देख्न मन लाग्छ भित्र भित्र यो मुटु खाएको छ यो मुटु खाएको छ एकादेशको कथा झै लागेको छ एउटा चिठी लेख्न मन लाग्यो जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ यो मुटु खाएको छ यो मुटु खाएको छ एकादेशको कथा झै लागेको छ एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ पाखा मेलापाती घुमेको आउँछ याद तिम्रै हात चुमेको एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो कोही मायालाई देख्न मन लाग्छ मेलापात घुमेको आउँछ याद तिम्रै हात चुमेको एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो कोही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो कोही मायालाई देख्न मन लाग्छ हर्के दाइको मेलामा जान्थे उनी मकै भट्ट एकै ठाउँ खान्थे उनी एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ मेलामा जान्थे उनी मकै भट्ट एकै ठाउँ खान्थे उनी एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ झल्को तिम्रो डाँडा पाखामा हिँड्थ्यौ जुधाइ आँखामा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो कोही मायालाई देख्न मन लाग्छ पाखामा हिँड्थ्यौ जुधाइ आँखामा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो कोही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो कोही मायालाई देख्न मन लाग्छ गयो तिमी पराइस कसिन घरबार जोड्न मैले त सकिन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ
लेख्न मन लाग्छ जुन मायाले थरथरी रुवायो उही मायालाई देख्न मन लाग्छ पिर बेथा तोरा है अब तिमीले घरबार जोडा है एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ तिमी नै छौ दया र बायामा बलिदान भयो मोटो मायामा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले घरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ दया र बायामा बलिदान भयो मोटो मायामा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ हे थामिँदैनन् आँसु भेल पनि यस्तै रहेछ नियतिको खेल पनि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ आँसु भेल पनि यस्तै रहेछ नियतिको खेल पनि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ तिम्रै फोटो राखिछु छातीमा आँसु साथी भएको छ रातिमा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ राखिछु छातीमा आँसु साथी भएको छ रातिमा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ मेरो पनि उस्तै हो हुनलाई अब तिमी पर्दैन रुनलाई एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ उस्तै हो हुनलाई अब तिमी पर्दैन रुनलाई एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ
तिमीलाई दुखी देख्नका सक्छु र एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी डुबायो कोही मायालाई देख्न मन लाग्छ आशीर्वाद माग्छु र तिमीलाई दुखी देख्नका सक्छु र एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी डुबायो कोही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी डुबायो कोही मायालाई देख्न मन लाग्छ हे पराईको हात सकिन समाउन तिमी तिम्रै खुसीमा रमाउन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी डुबायो कोही मायालाई देख्न मन लाग्छ सकिन समाउन तिमी तिम्रै खुसीमा रमाउन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी डुबायो कोही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी डुबायो कोही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी डुबायो कोही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी डुबायो कोही मायालाई देख्न मन लाग्छ धेरै धेरै धन्यवाद छ। एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुगायो उसैलाई देख्न मन लाग्छ। यस्तै यस्तै आवाज दोहोरीलाई हामीले प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि लुम्बिनी चौतारीमा विभिन्न प्रस्तुतिहरू प्रस्तुत गर्ने क्रममा निकै मार्मिक मर्मस्पर्शी आवाजहरूलाई हामीले सुनिरहेका छौँ र आफ्नो मन बहलाउने र जीवनलाई दोहोरीसँग लोकभाकासँग जोड्ने प्रयास गरिरहेका छौँ। यति बेला म सहयोगी नामहरूलाई उल्लेख गर्न चाहन्छु र कार्यक्रमलाई बिट मार्न चाहन्छु। यो कार्यक्रमलाई सहयोग गर्ने हाम्रा सहयोगी मनहरू हुनुहुन्छ। फर्निचर तथा फर्निसिङका लागि सम्झनै पर्ने नाम स्टार कामना समिल जो सियारी 7 अमुवामा रहेको छ। हरेक किसिमका फर्निचरका लागि तपाईँले सम्झनै पर्ने नाम हो। हरेक किसिमका भवन निर्माण गर्दा झ्याल ढोका लगायतका सामग्रीका लागि तपाईँले सम्झनुहोला। त्यस्तै गरी अर्को एउटा सहयोगी मनको म नाम यहाँ उल्लेख गर्न चाहन्छु। तिलोत्तमा 17 निवासी मोहन चौधरी हुनुहुन्छ। सामाजिक यात्रामा उहाँलाई कसैले जित्न सक्दैन। सिङ्गो समाजका लागि काम गर्नुपर्छ भनेर लाग्नुभएका र अहिले एउटा मन्दिर निर्माण समेत आफैले निर्माण सम्पन्न गर्दै समाजलाई हस्तान्तरण गर्ने व्यक्तित्व मोहन चौधरीलाई म सम्झन चाहन्छु। उहाँको पनि सामेल रहेको छ, म जोड्न चाहन्छु। त्यस्तै गरी अर्का सहयोगी हुनुहुन्छ। अर्को सहयोगी संस्थाको नाम म यहाँ उल्लेख गर्न चाहन्छु। राजा इट्टा उद्योग रूपन्देहीमा रहेको राजा इट्टा उद्योगलाई पनि तपाईँले सम्झन चाहनुहुन्छ। घर निर्माण गर्दै हुनुहुन्छ भने बलियो र सस्तो इँटाका लागि सम्झनै पर्ने नाम राजा इटा उद्योग, जसले हामीलाई यो कार्यक्रमलाई आर्थिक हिसाबले सहयोग गरेको छ। यी सहयोगी नामहरूलाई म उल्लेख गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई सहयोग गर्ने अन्य सहयोगी समाजसेवीलाई म जोड्न चाहन्छु। सहयोगी नामलाई जोड्न चाहन्छु प्रेम रायमाझी तथा विष्णु रायमाझी, जसले यो कार्यक्रम सञ्चालन हुँदै गर्दा खुसी व्यक्त गर्दै उपत्यका बाहिर पनि लोक दोहोरी सञ्चालन गर्न सकिँदो रहेछ भन्ने यथार्थ अवस्थालाई चित्रण गर्नुभयो भनेर खुसीका साथ सहयोग रकम हामीलाई उपलब्ध गराउँदै हुनुहुन्छ। उहाँले आफ्ना स्वर्गीय बुवा तथा आमाको सम्झनामा स्वर्गीय बुवा गोविन्द बहादुर रायमाझी र स्वर्गीय आमा भूमा कुमारी रायमाझीको स्मृतिमा र आउँदै गरेको कुल पूजाको अवसरमा समेत कुल देवताहरूलाई सम्झिँदै उहाँले हामीलाई सहयोग उपलब्ध गराउनु भएको छ। उहाँले यो कार्यक्रम व्यवस्थापनका लागि भनेर रु 4000 रुपियाँ सहयोग
हामीलाई उपलब्ध गराउनु भएको छ भने त्यस्तै गरी यो कार्यक्रमबाट हाम्रो अर्को एउटा उद्देश्य पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। असहाय विपन्न गरिब दिन दुखीहरूका लागि समेत हामीले यो कार्यक्रमबाट उठेको रकमलाई ती दाताहरूकै हातबाट ती विपन्न समुदायलाई पुर्याउने गर्छौँ। त्यो समुदायका लागि भनेर रु 6,000 रुपियाँ उपलब्ध गराउनु भएको छ। जम्मा जम्मी 10,000 रुपियाँ हामीलाई यो कार्यक्रमका लागि उहाँले सहयोग गर्नुभएको छ। यी सम्पूर्ण सहयोगी मनहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हामीलाई अझै विशेष धन्यवाद नदिइरहन सक्दिनँ। म लोक तथा दोहोरी गीत प्रतिष्ठान कपिलवस्तुको सिङ्गो टिमले आज यो प्रस्तुत गर्नुभएको छ। खास गरी म कलाकार साथीहरू जोड्न चाहन्छु। थानेश्वर अधिकारी, त्यस्तै गरी पूर्णचन्द्र परियार लोक गायकतर्फ दोहोरी गायकतर्फ हुनुहुन्थ्यो। त्यस्तै गरी लोक तथा दोहोरी गायिकातर्फ हुनुहुन्थ्यो वर्षा लम्साल, त्यस्तै गरी अनिता छेत्री। दुवैजनालाई लोक तथा दोहोरी गीत प्रतिष्ठान कपिलवस्तुको सिङ्गो टिम सहित उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यो पहिलो प्रस्तुति यही समापन भएको म जानकारी गराउन चाहन्छु। लुकेका प्रतिभाको खोजी लोक कला संस्कृति बचाउने हाम्रो अभियान कार्यक्रम लुम्बिनी चौतारी।